नमस्कार एबाकस नेपाली ट्युटोरियलमा तपाईलाई स्वागत छ। एबाकसमा जोड घटाउ गर्ने तरिका यो हो पहिलो एपिसोड। यस एपिसोडमा 4 संख्याभित्र हामीले जोड घटाउ गर्नेछौँ। 4 संख्या भनेपछि एबाकसको तल्लो भाग मात्रै युज हुन्छ। एबाकसको तलपट्टि 4 वटा दाना छ जसको मूल्य हुन्छ 1 1 1 1। यो हो 4 मूल्य। माथिपट्टि एउटा मात्रै दाना छ जसको मूल्य हुन्छ 5। एउटा रडमा यो 5 यो 4 मिलाएर हुन्छ 9। माथिको दाना माथिपट्टि तलको दाना तलपट्टि हुँदाखेरिमा एबाकसमा जेरोको पोजिसन, सबै जेरोको पोजिसन। एबाकस किने पछाडि एउटा रडमा चिन्ह लगाउनुहोस्, यो चिन्ह यहाँ अलिकति छोडेर। यो भाग भनेको भाग गर्दा र दशमलवको हिसाब गर्दाखेरिमा युज हुन्छ। हामीले यो चिन्ह लगाएको रडदेखि देब्रेपट्टि युज गर्छौँ जोड घटाउ र गुणानमा। यो हो ह्यान्ड एबाकस, यो हो ह्याङ्गिङ एबाकस। तर यसमा चाहिँ अलिकति ठुलो दाना भएकोले देख्न सजिलो हुने भएकोले यसबाट मैले पहिला विस्तृत रूपमा व्याख्या गरेर फेरि म यसलाई चलाएर देखाउनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। यो हो 4 संख्याभित्र भने पछाडि 5 वर्षको बच्चाहरूले पनि यो गर्न सक्छन्। सुरु गरिहालौँ। प्रश्न छ एबाकसमा। प्रश्न यसरी ठाडो लाइनमा आउँछ। माथिबाट जोड्दै घटाउँदै आउने र तलपट्टिको भागमा उत्तर लेख्नुपर्ने हुन्छ। अङ्कको अगाडि केही पनि छैन भने त्यसलाई जोड्ने, अङ्कको अगाडि माइनस देखिन्छ भने त्यसलाई घटाउने। यति मात्रै जोड घटाउमा। बाँकी त सबै टेक्निकहरू मात्रै आउँछ। सुरु गरिहालौँ। प्रश्न नम्बर 1 बाट सुरु गर्छु म। स्क्रिनमा पनि प्रश्न आउँछ ठुलो अक्षरमा, जसले गर्दा हेर्न सजिलो हुन्छ। त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। यो ठुलो एबाकसमा मेरो चिन्ह लगाएको रड यो हो। यहाँबाट सुरु गर्छु म। सबभन्दा पहिला 1 जोड्ने। 1 भनेको बढी औँला, तलको दानालाई माथि लाँदा बुढी औँलाले यसरी 1 जोड्ने। फेरि 3 जोड्ने भनेपछि 1 2 3 हो। हामीले एकैचोटि माथि लानुपर्छ। यसलाई 1 1 1 गरेर लान पाइँदैन। भनेपछि 1 जोड्यो 3 जोड्यो यसरी। अब 2 घटाउने। 2 घटाउँदा पनि एकैचोटि घटाउने। घटाउँदाखेरिमा चोरी औँलाले घटाउने। अब 2 जोड्ने। जोड्ने बेलामा बढी औँलाले जोड्ने। 4 घटाउने। घटाउँदा पनि चोरी औँलाले घटाउने। भनेपछि यो प्रश्नको एन्सर भयो 0। अर्को 2 नम्बरमा जाउँ। स्क्रिनमा पनि प्रश्न चेन्ज हुन्छ। 4 जोडौँ। एकैचोटि 4 जोडौँ बुढी औँलाले। 1 घटाउँ चोरी औँलाले 1 घटाउँ। 3 घटाउँ फेरि पनि चोरी औँलाले। 3 जोडौँ बुढी औँलाले। 1 जोडौँ बुढी औँलाले। यो प्रश्नको यता अङ्क सकियो। यसको उत्तर हुन्छ 4। तलपट्टि लेख्नुहोस्। अब एउटा यसमा गरिहेरौँ। 0 बनाउनुहोस्। 2 जोडौँ बुढी औँला। फेरि पनि 2 जोडौँ बुढी औँला। अब 3 घटाउनु पर्यो। चोरी औँलाले 3 घटाउने। 1 घटाउनु पर्यो। चोरी औँलाले 1 घटाउने। 2 जोड्नु पर्यो। बुढी औँलाले 2 जोड्ने। यो प्रश्नको एन्सर हुन्छ 2। तलपट्टि लेख्नुहोस्। अब ह्यान्ड एबाकसमा गर्ने तरिका सिकाउँछु। ह्यान्ड एबाकस गर्दाखेरिमा प्रश्न त्यसरी तल राख्ने, त्यसको माथि यसलाई राख्ने। यसलाई पहिला जेरोको पोजिसन। एबाकसलाई जेरोको पोजिसनमा कसरी ल्याउने भनेर एबाकसको इन्ट्रोडक्सन एपिसोडमा मैले सिकाएको छु। त्यसमा गएर चेक गर्नुहोस्। प्रश्न नम्बर 4 गर्ने हो। यसलाई ठिक्क प्रश्न नम्बर 4 मा राख्ने। यस्तै बिस्तारै समाउने। यसलाई अलिकति जोडले हलाउने बित्तिकै यो सबै दाना मिक्स हुन्छ। त्यस कारणले जोडले हलाउनु भएन। एकदम सार्दाखेरिमा हल्कासँग तलमाथि गरेर सार्ने। ठिक छ। जेरोलाई बनाइहालौँ। यसलाई 4 नम्बरमा 4 जोड्ने, 4 घटाउने, 3 जोड्ने, 2 घटाउने, 3 जोड्ने। 4 नम्बरको प्रश्नको एन्सर हुन्छ 4। 5 नम्बरमा जाउँ। प्रत्येक प्रश्न गरिसकेपछि यसलाई जेरोको पोजिसनमा ल्याउने। 3 1 माइनस 3 2 माइनस 1। यसको एन्सर हुन्छ 2। यहाँ लेख्ने। 6 नम्बरमा जाउँ। 1 3 माइनस 4 3 माइनस 3। यसको एन्सर हुन्छ 0। 0 लेखौँ। 7 मा जाउँ। 3 जोड्ने, 2 घटाउने, 3 जोड्ने, 4 घटाउने, 4 जोड्ने। यसको एन्सर हुन्छ 4। अब लास्ट 8 नम्बरमा जाउँ। 4 माइनस 3 2 माइनस 3 1। यसको एन्सर हुन्छ 1। प्रश्न यहाँ छ, गरेर हेर्नुहोस्। र यस्तै किसिमको प्रश्न 4 मात्रै दाना युज गरेर प्रश्न बनाएर बच्चालाई दिएर पनि तपाईँले सिकाउन सक्नुहुन्छ। फेरि भेटौँला अर्को भिडियोमा। अर्को भिडियोमा 9 भित्रको जोड घटाउ लिएर आउनेछु, जसमा चाहिँ नि 9 भने पछाडि एबाकसको तलको दाना 4 र माथिको 1 दाना 5 को मूल्य हुन्छ। यो सबै हामीले युज गर्नेछौँ।
ठिक छ फेरि भेटौँ अर्को भिडियोमा लाइक शेयर सब्स्क्राइब गर्न नबिर्सिनु होला डाइरेक्टली कन्ट्याक्ट गर्नु छ मसित भने फेसबुक पेजलाई फलो गर्नुहोस् जहाँ मेसेन्जरबाट डाइरेक्टली कन्ट्याक्ट गर्न सक्नुहुन्छ टाटा